नमस्ते सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा म सुविशुदा आचार्यको साहित्यिक अभिवादन अनि सम्पूर्ण तपाईहरूमा न्यानो सम्झना पनि। अबदेखि प्रत्येक दिन तपाईहरूमाझ म सुविशुदा आचार्य तपाईको सृजना मेरो आवाज मार्फत उपस्थित हुनेछु। यो भनेको तपाईँ र म बीचको दूरीलाई नजिक्याउनु हो, तपाईँ र म बीचको सम्बन्धलाई गाढा बनाउनु हो। यसो भनौँ, सम्झना अझ ताजा गराउनु हो। म यस कार्यक्रममा तपाईहरूको सृजना, गीत, गजल, कविता, मुक्तक, हाइकु, साहित्यको कुनै पनि विधालाई म आफ्नो आवाज मार्फत यस कार्यक्रममा प्रस्तुत गर्नेछु र मैले यस कार्यक्रमको नाम तपाईको सृजना मेरो आवाज राखेकी छु। आज भने कार्यक्रमको यो पहिलो प्रस्तुतिमा मैले आफ्नै सृजना ल्याएको छु। आगामी कार्यक्रमहरूमा तपाईहरूको सृजनालाई म अवश्य पनि प्रस्तुत गर्नेछु। आशा छ तपाईहरू आफ्नो सृजना मेरो मेल बक्समा पठाइदिनुहुनेछ। त म सृजना वाचन गर्न गइरहेकी छु। मेरो सृजनाको शीर्षक छ जिन्दगी कता छुट्यो। कहाँ छुट्यो कता छुट्यो यो मनको गीत, कहाँ छुट्यो कता छुट्यो यो मनको गीत। हाँसी हाँसी बाँचेकी छु पीडाहरूसित, हाँसी हाँसी बाँचेकी छु पीडाहरूसित। नमेटिने हत्केलाको दुःखको दिरेखा, नमेटिने हत्केलाको दुःखका इरेखा। अभावमै रम्नु पर्ने छैटीको निलेखा, अभावमा रम्नु पर्ने छैटीको निलेखा। चोटमाथि चोटै खिपी बाँच्नु पर्छ कि त, चोटैमाथि चोटै खिपी बाँच्नु पर्छ कि त। दुःख पाको दुःखै साथी अनि दुःखै मित, दुःख पाको दुःखै साथी अनि दुःखै मित। कहाँ छुट्यो कता छुट्यो यो मनको गीत, हाँसी हाँसी बाँचेकी छु पीडाहरूसित, हाँसी हाँसी बाँचेकी छु पीडाहरूसित। निचोरेर परेलीमै सुक्छन् प्राय आँसु, निचोरेर परेलीमै सुक्छन् प्राय आँसु। कलेटी छन् ओठैभरि म कसरी हाँसु, कलेटी छन् ओठैभरि म कसरी हाँसु। कहाँ हुन्छ अभागीको पोल्टै भारी प्रीत, कहाँ हुन्छ भागिनको पोल्टै भारी प्रीत। जित पनि हार हुन्छ हार पनि जित, जित पनि हार हुन्छ हार पनि जित। कहाँ छुट्यो कता छुट्यो यो मनको गीत, हाँसी हाँसी बाँचेकी छु पीडाहरूसित, हाँसी हाँसी बाँचेकी छु पीडाहरूसित। प्रयास हो, कहीँ कतै गल्तीहरू हुन्छन्, कोही पनि पहिल्यै सफलताको श्रेणीमा पुग्न सक्दैनन्, पुगेका पनि हुँदैनन्। मान्छे जन्मेदेखि मृत्युसम्म सिकिरहन्छ, सिकेर कहिले पनि पूर्ण हुँदैन। ज्ञान भन्ने कुरो, सिप भन्ने कुरो यति अथाह छ जो जति सिके पनि अधुरो र अपुरो नै रहन्छ। तपाईहरूमाझ आउने मेरो पनि यो प्रयास कतै अधुरा भए होलान्, कतै अपुरा भए होलान्, तर आशा छ तपाईहरूले मन पराइदिनुहुन्छ। आगामी दिनहरूमा म आफूलाई सच्याउने छु, प्रखर बनाउने छु र तपाईहरुकै सृजना वाचन गर्न आउने छु। आजको हाम्रो यो भेट यही
बिट मार्नुपर्ने हुन्छ आउँदा जाँदा लाउला प्रति। नमस्ते।